लमजुङका किसानहरू अलैँची टिपेर सुकाएपछि ग्रेडिङ गर्न व्यस्त भएका छन्। अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय अलैँचीको माग उच्च रहेको र ग्रेडिङपछि गुणस्तरका प्रश्न समाधान गर्दै उचित मूल्य पनि आउने भएपछि उनीहरू आफै ग्रेडिङमा लागेका हुन्। ग्रेडिङका लागि उनीहरूले उच्च गुणस्तर, मध्यम र सामान्य गुणस्तरका अलैँची छुट्याइरहेका छन्। बिक्री पनि चाँडै हुने भएकाले उनीहरू गुणस्तर कायम गरेर अलैँचीको राम्रो मूल्य लिने तयारीमा छन्। विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम विश्वर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई तिन तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ र चाहिँ राम्रो राम्रो चाहिँ जम्बो जेडको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ। अध्यक्ष तामाङका अनुसार तीन वर्ष यता अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्यमा लगातार गिरावट आएको छ। भारतमा अलैँची उत्पादनमा अत्याधिक वृद्धि र न्यून गुणस्तरको अलैँची मिसआउट रहेकाले मूल्यमा गिरावट आएको अध्यक्ष तामाङको भनाइ छ। पाकेपछि टिपेर सुकाउन साथ बिक्री हुने गरे पनि पछिल्ला वर्षहरूमा अलैँचीको मूल्य लगातार घटिरहेको छ। यसले उत्पादक किसानलाई भने चिन्तित बनाएको छ। मेरो नाम चितबहादुर तामाङ, म मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3। हामीले अब अलैँची खेती गरेर टिपेर नि सक्यो, अब अहिले अलैँचीको भाउ नपाउँदा सबै कृषकहरू चिन्तित छ भने। अन्तर्राष्ट्रिय बजारमा लमजुङको अलैँचीलाई छिनाउन र छिटो बिक्री गराउन पनि ग्रेडिङ गरिएको किसानहरूको भनाइ छ। सबैभन्दा उच्च स्तरको अलैँचीलाई जम्बो जेट अर्थात् जे, मध्यम खालको एसटी र चलन चल्ती गरी तीन तहमा अलैँचीको गुणस्तर कायम गरेको अलैँची व्यवसायीले जानकारी दिए। पहिलो जम्बो जेट भनेको चाहिँ ठुलो दाना हुन्छ, त्यसमा चाहिँ पुच्छर नभएको ठुलो दाना अनि चाहिँ राम्रोसँग सुकेकोलाई जम्बो जेट भन्छ। त्यसपछि एसटी भनेको स्ट्यान्डर्ड हो, त्यसलाई चाहिँ मिडियम साइजको भनिन्छ र चाहिँ त्यसमा चाहिँ ठिक्कको चाहिँ मध्यम खालको चाहिँ दाना हुन्छ, त्यसपछि पुच्छर नभएको र सुकेकोलाई चाहिँ एसटी भनिन्छ भने तेस्रो चाहिँ ग्रेडको चलन चल्ती भन्छ, त्यो चाहिँ सिसी भनेर चाहिँ अब चाहिँ यसको नामीकरण गरेको छ र यसको यसमा चाहिँ फुटेको यसपछि ठुलो सबै चाहिँ मिसकड खालको चाहिँ अब चलन चल्ती त्यसको आधारमा बजारको मूल्य त्यही अनुसारको निर्धारण। अलैँची व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान कायम गर्न गुणस्तर निर्धारण गरिरहेका छन्। जिल्लामा उत्पादित अलैँची झापाको बिर्तामोरबाट भारत हुँदै अन्तर्राष्ट्रिय बजारमा भित्रिने गरेको छ। लमजुङमा अलैँचीको मूल्य प्रति किलो जम्बो जेटको 675 रुपियाँ, मध्यम गुणस्तरको 625 रुपियाँ र चलन चल्तीको 600 रुपियाँ कायम भएको छ। गत वर्ष जिल्लाभर 750 क्विन्टल अलैँची उत्पादन भएकोमा यस वर्ष भने उत्पादन वृद्धि हुने अनुमान छ। लमजुङमा 1200 हेक्टर बढी क्षेत्रफलमा अलैँची खेती गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।